आदरणीय दर्शकबिन, तिनजुरी अनलाइन टिभीमा स्वागत छ। आज हामीले तेह्रथुम जिल्ला लालीगुराँस नगरपालिका बसन्तपुरकी एक प्रतिभाशाली टिकटक अनलाइन प्रतियोगितामा एउटा अवार्ड पाउनुभएका कृष्ण माबुहाङ लिम्बूज्यूलाई हामीले तपाईँहरू सामु लिएर आएको छौँ। उहाँको प्रतिभाहरू के छन्, के छ, थोरै कुराकानी हामी जोड्नेछौँ। त्यसैलाई आदरणीय दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। 77 जिल्लाको तेह्रथुम भन्ने एउटा बसन्तपुर लालीगुराँस नगरपालिकामा पनि एउटी प्रतिभाशाली कृष्ण लिम्बू माबुहाङ अन्तर्राष्ट्रिय लिम्बू गीत टिकटक प्रतियोगितामा चाहिँ अवार्ड पाउनु भएको छ। त्यसैले छोटो मिठो कुराकानी गर्नेछौँ। नमस्ते बहिनी। नमस्ते, धन्यवाद तपाईँलाई। हजुरको नाम? मेरो नाम चाहिँ कृष्ण लिम्बू माबुहाङ हो। बधाई दिनेको चाहिँ घुइजो थिए लगायत सम्पूर्ण बधाई दिन चाहन्छौँ। एउटा तेह्रथुम जिल्लाबाट पहिलो पटक टिकटकमा चाहिँ अवार्ड पाउने मौका एउटा चेलीले पाउनुभयो, यसमा हामी धेरै धेरै सबै खुसी छौँ। र यो अवार्ड कसरी जित्नुभयो त? अवार्ड चाहिँ अब मेरो टिकटक भिडियो चाहिँ अब अलिकति पहिलेको लिम्बू सफल संस्कृतिको पहिलेको अब अलिक पुरानो कल्चर सम्बन्धीको थियो, त्यही भएर पनि होला जस्तो लाग्छ मलाई चाहिँ। हजुर, एकदम लिम्बू गीतको हेर्दा पनि एकदम राम्री देख्नुहुन्छ, राम्री देखिनुहुन्छ होइन। एउटा लिम्बू जस्तो चटक्कैको एकदम अभिनय पनि गर्नुभएको छ होइन। त्यसमा शब्दकार र गायिका को हुनुहुन्थ्यो तपाईँको गीत? शब्दकार चाहिँ अर्जुन माबुहाङ लिम्बू हुनुहुन्थ्यो, अनि गायिका चाहिँ मनु मनु तुम्बाङ फेले चाहिँ स्वर दिनुभएको थियो। यहाँ अर्जुन माबुहाङ मेयरजी हुनुहुन्छ र तेह्रथुम जिल्लाको, उहाँको चाहिँ शब्दकार शब्द हुनुहुन्थ्यो होइन। तेह्रथुम जिल्ला लालीगुराँस नगरपालिकाको चाहिँ मेयरज्यूको शब्दमा चाहिँ तपाईँले एउटा लिम्बू गीतमा एकदम राम्रो तरिकाले अभिनय गरेर अवार्ड पाउनुभयो। अहिलेसम्मको तेह्रथुम जिल्लाकै एउटा रेकर्ड राख्नुभयो एउटा चेली भएर, साह्रै खुसी लागेछ। र सम्पूर्ण हामी देश विदेश 38 देशदेखि यो तिनजुरी अनलाइन टिभी हेर्दै हुनुहुन्छ र 77 जिल्लादेखि हेर्दै हुनुहुन्छ। र उहाँलाई बधाई दिनेको घुइँचो नि थुप्रै थिए र हामीले थोरै इन्टरभ्यू लिएको थियौँ। यसपछिको चाहिँ इन्टरभ्यू भनेको हाम्रो रवि किरण मादेनसँग हुनेछ। म कार्यक्रम प्रस्तुतता रवि किरण लिम्बू। आदरणीय दर्शकबिन, यतिखेर हामी लिम्बू गीत टिकटक प्रतियोगितामा उहाँले अवार्ड पाउनुभएको छ, हेरौँ र सुनौ उहाँसँग हामी कुराकानी गर्न लागिरहेको छौँ। तपाईँलाई यो हाम्रो युट्युब अनलाइन च्यानलमा हार्दिक स्वागत गर्दछौँ। धन्यवाद तपाईँलाई। यो लिम्बू गीत अन्तर्राष्ट्रिय याक्थुङ लिम्बू गीत टिकटकमा तपाईँले जुरी अवार्ड पाउनुभएको छ, थाहा छ। यो जुरी अवार्ड भनेको के हो? जुरी अवार्ड भनेको चाहिँ अब जुन टिकटक भिडियोहरू मध्येमा जजहरूलाई चाहिँ त्यो जुन भिडियोहरू मध्येमा जसहरूले चाहिँ भिडियोहरूलाई दिनुभएको अवार्ड नै म चाहिँ जुरी अवार्ड हुन्छ। जुरी अवार्ड यो तपाईँहरू लगभग कतिजना जति हुनुहुन्थ्यो? हामी त्यस्तै 200 समथिङ थियौँ होला। 200? हजुर। 200 जनामा जुरी अवार्ड चाहिँ कतिजनाले पाउनुभयो? हामी 5 जनाले पाएको थियौँ। 5 जनाले पाउनुभएको थियो। यो टिकटक कम्पिटिसन गरिरहँदा होइन आफूलाई यो जुरी अवार्ड पाउँदाखेरि कस्तो अनुभव भएको थियो? मलाई त खुसी नै फिल भइरहेको थियो। तपाईँले यो अवार्ड मात्रै किन पाउनुभयो? तपाईँले त एउटा जुन चाहिँ आइडल जित्नुपर्ने मान्छे किन अवार्ड मात्रै पाउनुभयो? त्यही हो, लाइकको लाइकको कमीले। लाइक चाहिँ किन नराम्रो थियो कि राम्रो भएर हो कि किन चाहिँ लाइक आएन त? तपाईँले अपेक्षा गरे अनुसार तपाईँले आशा गरे जति लाइक किन आएन? त्यो चाहिँ अब कसरी खै के भन्ने, तपाईँले कि लाइक गरिदिनुहोस् भनेर माग्नु सक्नु भएन कि? उहाँले नै गरिदिनु भएको थियो, तर अब हाम्रो भिडियो चाहिँ यस्तो हो, अलिकति अब पहिलेको मान्छेहरूले हेर्ने त्यस्तै टाइपको थियो नि त, अनि अलिकति अब त्यो डान्सहरू टाइपको चाहिँ थिएन, त्यही भएर पनि होला। अनि यो तपाईँले जुन टिकटकमा भिड्नु भएको कस्तो खालको गीत थियो? त्यो थोरै लाइन कतै आउँछ?
त्यो हाम्रो दर्शकवृन्दलाई सुनाउन सक्नुहुन्छ? मेरो चाहिँ कि एक्टिङै गर्नुहुन्छ कि एक्टिङ त अब कसरी गर्ने लैले गीतको अनि यसको शब्दकार र आवाज चाहिँ कसको थियो? शब्दकार चाहिँ अर्जुन बाबुआङ लिम्बू हुनुहुन्थ्यो अनि गायककार चाहिँ मनु तुम्बाम लिम्बू गायिका मनु तुम्बाम हुनुहुन्थ्यो भनेपछि यो टिकटक अन्तर्राष्ट्रिय याक्थुङ लिम्बू गीत टिकटक बनाउनु हुने आजकप्रति तपाईँले यहाँबाट भन्नु पर्दाखेरि के भन्न चाहनुहुन्छ? म किरात याथुङ चिङलोङ दक्षिण कोरियाबाट आयोजना गर्नुभएको दक्षिण कोरियाको जति पनि टिमहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जति पनि मलाई सपोर्ट गर्नुभएको थियो पहिले अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँको दुई चारवटा टिकटक आज यो हाम्रो सुटिङ स्पोटमै वास्तविक टिकटक तपाईँको यहाँ दुई चारवटा देखाउनु पर्दाखेरि कुन कुन गीतमा कस्तो कस्तो गीतमा देखाउने इच्छा राख्नु भएको छ? जस्तो टिकटक पनि आउँछ जस्तो गीतमा पनि आउँछ उहाँको टिकटक हामी हेर्न लागिरहेको छ। आदरणीय दर्शकबिन उहाँको टिकटक तपाईँलाई कस्तो लागिरहेको छ र कस्तो लागेको छ तल कमेन्ट बक्समा कृपया हामीलाई पठाइदिनु होला। तपाईँको आफ्नो मनको विचारहरू मनमा लागेको खुलदिलीको विचारहरू हामीलाई लेखेर सेयर गर्नुहोला। तपाईँको सानो कमेन्टले हामीलाई अगाडि बढ्ने मौका प्रदान हुनेछ। तपाईँलाई यो जुरी अवार्ड त पाउनुभयो यसको प्राइज चाहिँ कस्तो थियो? तपाईँलाई यो प्राइजको पर्खाइको त्यो समय कस्तो लागिरहेको छ? अहिलेसम्म अब के भन्नुभएको छैन, खुल्दिली त लागिरहेको छ, लागिरहेको छ कहाँ बोलाउने होला कति बेला चाहिँ के होला भनेर होइन। ठिकै छ, भनेपछि तपाईँले यो टिकटक भिडियोमा त तपाईँले जुरी अवार्ड पाउनुभयो, तपाईँले कोही कसैबाट भिडियो खेल्ने अफर आयो भने के हुन्छ, के गर्नुहुन्छ तपाईँले? कतिको चाहना छ? यस हुन्छ भने तपाईँको यो भिडियो खेल्ने यो टिकटक कम्पिटिसनहरूमा अगाडि बढ्ने यो एक्टिङ होइन गर्नेको तपाईँको प्रेरणा चाहिँ कोबाट पाउनु भएको छ? मैले चाहिँ पहिले आफै नै बनाएको, आफै नै बनाउनुभयो। परिवार सपोर्ट कस्तो छ? सपोर्ट गर्नुहुन्छ भनेपछि अब यो के छ, तपाईँ त यो कलाकारिता क्षेत्रमा एकदम आउने होप पनि छ, तपाईँले आशा राख्नु भएको पनि छ, के छ बाहिर जाने विचार पनि कता कता सुनिएको छ नि? कुन ठाउँ जाँदै हुनुहुन्छ? जापान जाँदै हुनुहुन्छ। अब कति महिना पछाडि? अझै लाग्छ होला, अब यो अहिले त अब बन्द बन्द नै छ, बन्द नै छ, प्रोसेस हुँदैछ, अब के हुन्छ त्यो चाहिँ एक्ज्याक्ट भन्न सक्दैन, सकिँदैन। पछि तपाईँ जापान चाहिँ किन जाँदै हुनुहुन्छ, के को लागि जाँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ? अब किन भन्नाले त अब पैसा कमाउनलाई नै हो होइन, अब के पैसा कमाउनलाई, हजुर विशेष गरी सिर्फ पैसा कमाइरहँदाखेरि तपाईँको यता संस्कार संस्कृति आफ्नो टिकटक आफ्नो कलाहरू त अस्ताउँदैनन्? अब उता गएर नै अब त्यही लिम्बू गीत उति लिएर त्यसैमा अब टिकटक भिडियोहरू बनाइराख्ने अनि त्यसरी नै खाली टाइमहरूमा टिकटकहरू बनाउने लिम्बू गीतहरू। तपाईँले योभन्दा अगाडि कुनै भिडियोमा खेल्नु भएको छ? छैन, फर्स्ट टाइम। तपाईँले यो जुन चाहिँ टिकटक प्रतियोगितामा आयोजकहरूले तपाईँले सम्पर्क गरेको छ कि छैन? गर्नुभएको छैन, एकजना दाइले चाहिँ म्यासेन्जरमा फोटो मागिराख्नु भएको थियो। तपाईँले जुरी अवार्ड पाउनु भएको कसरी थाहा पाउनु भयो? मैले चाहिँ त्यही पेजबाट नै थाहा पाएको, कोरियाको पेजबाट नै, पेजबाटै। हजुर, ठिकै छ। लगभग हामी कार्यक्रमको अन्त्यन्ततिर आइसकेका छौँ। यो जाँदा जाँदै यो हाम्रो भिडियो हेरेर बसिराख्नु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई भन्नै पर्दाखेरि के भन्न चाहनुहुन्छ? तपाईँहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद, अनि
यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अनि सक्नुहुन्छ भने हाम्रो भिडियो जति पनि जतिसुकैले हेर्दै हुनुहुन्छ सबैजनाले सेयर गरिदिनु होला भन्न चाहन्छु। आदरणीय दर्शकबिन तपाईँ यतिन्जेल हाम्रो तिन्जेरी अनलाइन युट्युब च्यानल हेरेर साथ सहयोग सपोर्ट गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै क्यामराम्यानको लागि देवेन्द्र दिलदुखी चोङबाङ लिम्बुलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुतता रविकरण लिम्बू बिदा हुन चाहन्छु। हवस् त सेवारो।